खास हामी त यो बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको जुन चाहिँ त्यहाँ अहिले आन्दोलन चलिरहेछ त्यो आन्दोलनको पक्षमा ऐक्यबद्धता जनाउनलाई यहाँ आएका हौ हामी है र केसी लगायत हाम्रो थुप्रै साथीहरु हुनुहुन्छ हामी युवा साथीहरु विभिन्न साथीहरु हुनुहुन्छ हामीहरु त्यसको सिलसिलामा आको आज यो नियमित कार्यक्रमै हो हाम्रो अब हामी यहाँ आउनु भन्दा अगाडि एउटा समूह थियो ठुलै समूह थियो यहाँ थुप्रै मोटरसाइकलहरु पनि थिए यहाँ थुप्रै गाडीहरु पनि थिए झण्डाहरु पनि देखियो हैन अब रातो टी-शर्ट लगाएका साथीहरु पनि देखियो वाउरले चाहिँ युथ फोर्स भनेर लेख्नु भएको पनि थियो केपी ओलीको मुहार चित्र स्केच भएको टी-शर्टहरु लगाउनु भएको थियो हामी आउँदा हुन त उहाँहरुको कार्यक्रम लगभग सिद्धिसक्या रहेछ के उहाँहरु डिस्पर्स हुँदै हुनुहुन्थ्यो यहाँबाट तर हामीले यहाँ हेर्दा खेरि चाहिँ भुइँमा पुरै फोहोर देख्यौ हामीले है यहाँ चाहिँ फोहोरमा के थियो भने यो पानीको बोतलहरु थियो यो पानप्राक खाको चुरोट खाको हैन चुरोटका टुटाहरु पानप्रापका यी चाहिँ खोलहरु अनि चाहिँ यो फ्रुटीहरु हैन फ्रुटीको अनि त्यस्तै गरेर अरु पनि बोतलहरु थियो यहाँ त्यो लगायत उहाँहरुको चाहिँ जुन क्याप लगाउनु भएको थियो टी-शर्ट लगाउनु भएको थियो उहाँहरुका झण्डा थिए हैन यस्ता खालका चाहिँ फोहोर मैलाहरु यहाँ प्रशस्त थिए अनि यो फोहोर चाहिँ हामीले उठायौं तीन बोरा फोहोर भएको छ र हामी के भन्न चाहन्छौं भने पहिलो कुरा ती साथीहरु उहाँहरुको पनि अधिकार छ उहाँहरुले आफ्नो शान्तिपूर्ण प्रदर्शन गर्ने अहिंसात्मक प्रदर्शन गर्ने उहाँहरुको अधिकार छ तर त्यो अधिकारको प्रयोग गर्दाखेरि अरुको अधिकारको चाहिँ हनन पनि हुनु भएन एउटा कुरा दोस्रो कुरा सार्वजनिक सम्पत्तिमा कुनै क्षति हुनु भएन सार्वजनिक आवागमनमा पनि कुनै असर गर्नु भएन फोहोर मैला गर्नु भएन यदि फोहोर मैला गर्नुहुन्छ भने उहाँहरुले आफैले त्यसलाई सफा गर्नुपर्छ उहाँहरु हिँड्ने बेलामा त्यसलाई चाहिँ उहाँहरुले त गाडी नै लिएर आउनु भएको छ नि उहाँहरुको कारमै राखेर लग्यो भने कति राम्रो मेसेज जाला किन भन्दा उहाँहरुले गर्नुभयो भने उहाँहरुको फलो गर्न थुप्रै छन् नि उहाँहरुले विकृति गर्नुभयो भने उहाँका कार्यकर्ता देशभरि उहाँको पार्टीको सञ्जालले विकृति नै गर्छ उहाँहरुले राम्रो कामको सुरुवात गर्नुभयो भने देशभरिको उहाँको पार्टीको सञ्जालले त्यही गर्छ र अरु पार्टीले पनि त्यही देखासिकी गर्छन् त्यसकारणले आइन्दा हामी के भन्न चाहन्छौँ भने उहाँहरुले आफूले गरेको फोहोर आफै गर्नु होला यदि गर्नु भएन माइतीघर मण्डला त यो हामीले लिएर आएको हो उहाँहरूको केपी ओलीजीले र बादलजीले त यसलाई बन्देजै लगाउनु भएको थियो डाक्टर केसीकै नेतृत्वमा हामीले गृहमन्त्रीलाई दुईचोटि हामीले ज्ञापन पत्र दिएर हामी यो मान्दैनौँ यो जनताको ठाउँ हो यसलाई हामी अवज्ञा गर्छौँ यो चाहिँ बन्देज लगाएको कुरा फिर्ता लिनुपर्छ भनेर हामीले लडेर प्राप्त गरेको चिज हो त्यस कारणले यहाँ आएर कसैले अशान्तिपूर्ण क्रियाकलाप गर्छ भने पनि त्यसको हामीले साङ्केतिक नै किन होस् हामीले त्यसमा हामी आफ्नो उपस्थिति जनाउँछौँ हिंसात्मक कसैले गर्छ यो हिंसाको ठाउँ होइन कसैले आएर फोहोर गर्छ र आफैले त्यो सफा गर्दैन भने ठिक छ उहाँहरू फोहोर गरेर जानुहोस् तर हामी सफा गर्न तयार छौँ तर यसको मूल्य चाहिँ तपाईँहरूले चुकाउनु पर्छ किनभने तपाईँहरूले फोहोर गर्ने हामीले सफा गर्नुपर्ने जस्तो परिस्थिति विगतमा पनि गरेका छ हामीले साङ्केतिक त्यो गर्नु पर्यो भनेदेखि तपाईँहरूलाई पनि राजनीतिक हिसाबले पनि ठुलो क्षति हुन्छ साथीहरू त्यस कारणले खास गरेर आज युवा साथीहरू आउनु भएको थियो युवा साथीहरूलाई म त्यो चाहिँ सन्देश दिन चाहन्छु डाक्टर केसीले अघि पनि त्यही कुरा भन्नुभएको छ त्यस कारणले यो एउटा यति कम्तीमा यति सुरुवात सुधार गर्नु तपाईँले राम्रो काम त गर्न सक्नुभयो भएन ओलीजीले नराम्रा मात्रै कामहरू गर्नुभयो बल्ल बल्ल चाहिँ ओलीजीलाई विस्थापन गरिया छ अब ओलीजीले कम्तीमा पनि नराम्रो काम चाहिँ नगरिदिनुहोस् होइन तपाईँले राम्रो गरिदिनुहोस् यो हामी अब भनिरहेको छैनौँ अहिले तपाईँ त्यो हैसियतमा पनि हुनुहुन्न तपाईँले कम्तीमा तपाईँको पङ्क्तिले नराम्रो काम मात्रै नगरोस् केही समय तपाईँले पनि एउटा कुलिङ पिरियड लिनुहोस् आफूले आत्मसमीक्षा गर्नुहोस् र एउटा राम्रो सुरुवात गर्नुहोस् फेरि भन्ने हाम्रो चाहिँ त्यो एउटा आज हामीले सकारात्मक हाम्रो अपेक्षा पनि उहाँसँगबाट गरेका छौँ यद्यपि आम जनताले त अब यो सकारात्मक अपेक्षा गर्ने अवस्था पनि छैन केपी ओलीजीबाट केपी ओलीजीले देशलाई चाहिँ संविधानलाई ठुलो घात गर्नुभएको छ उहाँलाई त बरु कानुन बमोजिम जवाफदै बनाउनुपर्छ भन्ने छ तर हामीले आज हामीले केसी सहितको यो चाहिँ समूहले यो हामीले हाम्रो यो चाहिँ एउटा कमन भइसक्यो भने कम्तीमा पनि नराम्रो नगरिदिनु होला भन्ने हाम्रो चाहिँ अपेक्षा हो धन्यवाद भित्र भन्यो सर एउटा हामी पहिल्यै यहाँ आएको त के अरे यसलाई प्रदर्शनको लागि विरोध सभाको लागि आएको हो है त्यो चाहिँ के को लागि भनेदेखि हामी पहिल्यैदेखि लडिरहेको थियौँ कि शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारको लागि हामी पहिल्यैदेखि लडायौँ र अब के अरे शिक्षा र स्वास्थ्य सम्बन्धी संस्थानहरूमा अहिलेसम्म के छ भने के अरे कार्यकर्ताहरू
कार्यकर्ताहरु पदाधिकारी बनाएर अनि त्यो त्यो संस्थानलाई चाहिँ बोन गरेर धराशायी बनाइरहेका छन् हैन जस्तो अहिले उसमा भयो के रे धरानको बीबीकेएचमा स्वतन्त्रजन धरानको विशेष प्रसंग गरेला स्वतन्त्रजन प्रतिष्ठानमा ती चाहिँ के रे पार्टीका कार्यकर्ता पदाधिकारी छन् तिनले त्यहाँ चाहिँ भ्रष्टाचार अनियमितता चाहिँ त्यो चरम सीमामा छटित गरे तिनीहरूले अनि त्यसको विरुद्ध त्यहाँ चाहिँ हाम्रा साथीहरू त्यहाँकै जुन शिक्षकदेखि कर्मचारी सबै चाहिँ आन्दोलित हुनुभएको छ अनि त्यसैले हाम्रो उहाँहरूको माग पुरा होस् पुरा गर्नुपर्छ भनेर हामीले यो विरोध प्रदर्शन गरेका हौँ अब यहाँ आउँदाखेरि चाहिँ के छ भने योभन्दा अगाडि हामी भन्दा अगाडि जुन के अरे चाहिँ ऊ आएको थिएँ चाहिँ एउटा ग्रुप आएको थियो युथ फर सहित भन्ने आएको थियो है उहाँहरूले चाहिँ के गर्नुभयो भन्छ भनेदेखि अब के यो प्लास्टिकदेखि लिएर खैनीको खैनीको खैनी खाएर खैनीको अरे के भन्छ त्यसलाई ट्याकेट टुक्रा खाले त जताततै खालिदिने अनि त्यो पानी वाटर बोटल त जताततै खालिदिने गरिरहेको छ त्यस कारणले हामीले चाहिँ के छ भनेदेखि त्यसलाई सफा गऱ्यौँ अब यो सफा गर्नुको सन्देश के छ दुईवटा कुरो छ एउटा चाहिँ अबदेखि अरूले विरोध गर्दा विरोध प्रदर्शन गर्दाखेरि नि चाहिँ केही चिज छ भन्यो भने अब चाहिँ फाल्नुपर्ने केही चिज के छ रबिस छ भनेदेखि उनीहरूले जुन ठाउँमा फालिन्छ सार्वजनिक उसमा फाल्ने ठाउँ फोहोर फाल्ने ठाउँमा लगेर फाल्नुपर्ने हुन्छ होइन त्यो एउटा कुरो हो र अर्को कुरो चाहिँ के छ भनेदेखि नि फोहोर गर्ने देशको राजनीतिलाई अपराधी गर्ने गर्ने नेताहरू चाहे प्रधानमन्त्री हुन् चाहे मन्त्री हुन् चाहे सांसदहरू हुन् त उनीहरूलाई पनि हाम्रो यो सन्देश छ भनेदेखि हामी सफा गर्छौँ कुरो भन्नुभयो त राजनीतिको अपराधी गर्न हामीले सफा गर्छौँ